हजुर हजुर हाम्रो साथमा हुनुहुन्छ संगीतकार चर्चित संगीतकार विकास चौधरी हुनुहुन्छ र उहाँ चाहिँ 30 वर्षपछि सिकेलको रूपमा निर्माण हुन गइरहेको थारू भाषाको चलचित्र करम दुईको रेकर्डिङमा हुनुहुन्छ र करम दुई हजुर 30 वर्ष अगाडि अत्यन्त हिट फिल्म हो होइन दर्जनौ दर्जन अवार्ड प्राप्त फिल्म हो अब यो दोस्रो भागको भनौँ करम दुईमा तपाईँले काम गर्दै हुनुहुन्छ र अहिले ब्याकग्राउन्डमा हामीले सुनिरहेका छौँ चर्चित गायिका अनु चौधरीको स्वरमा गीत रहेको छ होइन यो बारेमा के भनिदिनुहोस् न यो चाहिँ 2046 निर्मित हामी थारूहरूको चाहिँ पहिलो चलचित्र करमको चाहिँ हजुर सिक्वेल करम दुईको चाहिँ गीत रेकर्डिङ भइरहेको छ यसमा चाहिँ अहिलेकी लोकप्रिय गायिका नेपाली साङ्गीतिक क्षेत्रकी लोकप्रिय गायिका अनुजीले गाइरहनु भएको छ बिल्कुलै एकदमै लभ सिक्वेन्सको गाना हो चित्रमा लभ सिक्वेन्समा बज्ने प्ले भन्ने गाना हो ताकि अघिल्लो क्रममा सङ्गीत सम्राट अमर गुरुजीको सङ्गीत थियो र अहिलेको टुमा चाहिँ मैले सङ्गीत गर्न अवसर पाएँ त्यसको लागि चाहिँ म आफैले भाग्ने माने पनि ठान्दछु यसको लागि चाहिँ म यस चलचित्रका निर्माता निर्देशक कलाकार परशुराम चौधरी सरलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु गीत चाहिँ आज दुवैसुर गीत रेकर्ड भइरहेको छ अनुजीले गाइरहनु भएको छ मेन सिङ्गर चाहिँ फिक्स भएको छैन तर जस नेपाली साङ्गीतिक क्षेत्रको लोकप्रिय गायक नै हुनुहुन्छ यो चाहिँ मेल भाषणमा आज अनु बहिनीले गाइरहनु भएको छ चलचित्रमा चारवटा गाना छ दुईवटा गाना चाहिँ सङ्गीत सम्राट आदरणीय स्वर्गीय अमर गुरुजीको पुरानो गानालाई हामीले नयाँ एरेन्जमेन्ट गरेर रिमिकको रूपमा ल्याउनेछौँ त्यसको बोलर पनि भनिदिनुहोस् न त्यसमा काजरवाली भन्ने छ एउटा काजरवाली हजुर अनि एउटा चाहिँ स्याड भर्सनको छ र दुईवटा गाना चाहिँ मैले नयाँ सिर्जना गरेको छु जम्मा चारवटा गाना समेटेको छ यो चलचित्रमा दुईवटा गाना चाहिँ सङ्गीत सम्राट अमर गुरुङज्यूको हुनेछ भने दुईवटा गाना चाहिँ मेरो सङ्गीत हुनेछ आज चाहिँ अब लभ सिक्वेन्सको गाना खुसी लागिरहेको छ अनुजीले एकदम मेहनत विकास चौधरी भनेपछि युवा पुस्तामा नयाँ पुस्तामा अत्यन्त चर्चित सङ्गीतकार तपाईँले धेरै नेपाली फिल्महरू नेपाली आधुनिक सङ्गीतमा निकै नै नाम कमाइसक्नु भएको छ यो आफ्नो भाषा थारू भाषामा चाहिँ यो पहिलो नम्बरको सङ्गीत हो कि या योभन्दा अगाडि पनि गरिसक्नु भएको छ होइन मैले सुरुवातका दिनमा जतिखेर म नेपाली गीत सङ्गीतमा आएँ होइन त्यो बेलादेखि नै मैले थारू भाषाको चलचित्रहरू सङ्गीत गर्दै आएको मैले करिब 14-15 थारू भाषाको चलचित्र सङ्गीत गरेको छु त्यसको साथसाथै अर्को कुरा म के गौरव गर्न चाहन्छु भने मेचीदेखि महाकालीसम्म रहनुहुने सबै थारू दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूको हामी एउटा भनौँ न समग्रमा थारू कम्युनिटीकै राष्ट्रिय गीतको सङ्गीतकार पनि मैले जस यो धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ म थारू भाषाको थारू जातिको चाहिँ राष्ट्रिय गीतको सङ्गीतकार पनि हुँ एउटा हेर्दा त म थारू सो देखिँदैन नि के हो यो एउटा चमत्कार के हो यो चाहिँ भौगोलिक अवस्थाले गर्दा होला मेरो घर चाहिँ झापा हो झापा हो झापाको बिर्ता नगरपालिका वडा नम्बर 8-11 भनिएको छ मेरो इन्भाइरोमेन्ट चाहिँ अब विशेष गरी थारू कम्युनिटी भन्दा अलिक फरक जस्तो लाग्यो छेत्री बाहुन बढी बाहुले त छ त्यो भित्र म एउटा हामी थारू थोरै छौँ त्यो जन्मिँदै हामी त्यो वातावरण मैले भएको कारणले गर्दाखेरि पनि त्यस्तो लागेको हुनसक्छ हजुरलाई तर म बिल्कुल मेरो घरमा सबै हामी आफ्नै संस्कृति आफ्नै संस्कार आफ्नै भाषा नै बोल्छौँ आफ्नै परिकार खान्छौँ होइन त्यो हो तर मेरो इन्भाइरोमेन्ट चाहिँ अलिकति त्यस्तो भएकोले गर्दा त्यस्तो लागेको हुनसक्छ विकास सरले सङ्गीतमा लाग्न थाले कति वर्ष मैले सङ्गीतमा लागेको त म मेरो उमेर चाहिँ 5 वर्षकोदेखि नै म शास्त्रीय सङ्गीतको विद्यार्थी भएर हजुर लागेको हुँ तर व्यावसायिक रूपमा मैले 69-60 सालबाट चाहिँ मैले व्यावसायिक रूपमा गीत सङ्गीततिर गायनबाट करियर सुरु गर्नुभयो कि सङ्गीतबाटै सुरु गर्नु तपाईँ गायनबाट सुरुवात भयो मैले रेडियो नेपालबाट मेरो सुरुवात तपाईँको फर्स्ट हिट गाना कुन चाहिँ मेरो फर्स्ट गाना त मेरो चलचित्रकै गीत हो बिच बाटोमा मेरो त्यो एउटा पप्पी देउन सेल्फीको जमाना भन्ने गाना हिट गाना हजुर त्यो गाना चलेको थियो त्योभन्दा अगाडि चाहिँ एउटा गजल मेरो चलचित्र सिन्दुरमा हजुर सिन्दुरमा स्वरूपराज आचार्यज्यू र अन्जु पन्तज्यूले गाउनु भएको सिन्दुरको गाना थियो कलकल जवानी भन्ने त्यो गाना मेरो एकदमै रुचाएको थियो र मैले पहिलो चलचित्रबाट मैले नेसनल अवार्ड पाएको थिएँ कति खुसी कति भाग्यमा नि मान्छे पहिलो चलचित्रबाट नेसनल अवार्ड मैले पाएँ नेपाल सरकारको चाहिँ नेसनल अवार्डै मैले सिन्दुरबाट पाएँ अब करम दुईबाट पनि तपाईँ अब धेरैभन्दा धेरै छ अवार्ड पाउन सफल हुनुहोस् तपाईँलाई धेरै धेरै शुभकामना छ अब 30 वर्षपछि परशुराम चौधरीको हिट फिल्म करम दुई हामी रेकर्डिङ भइरहेको छ अब चाँडै नै अब रिलिज हुन् के छायाङ्कन हुन्छन् चाँडै हेर्न पाउनेछौँ विकास चौधरीलाई अझ अगाडि माथि पाउनेछौँ भन्ने अपेक्षा सहित
तपाईलाई धेरै धेरै धन्यवाद हस् नमस्कार